साथीहरू आज हामी जिबपको बारेमा केही नयाँ अपडेट्सहरू लिएर आएका छौँ जुन कुरा एएनटिएफले सेयर गरेको छ यी सात अपडेट्सहरूले जिबप फ्यान्सलाई पक पक्कै पनि खुसी बनाउनेछ पहिलो अपडेट त तपाईँहरूले थाहा पाइसक्नुभयो होला जिबप आफ्नो कन्सर्टको लागि हाकिम हाकिमदाईसँग अस्ट्रेलिया पुगिसकेका छन् जति सुते बाधा भए पनि भाग, भाग, मुझे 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 भाग <laughs> दिन सबैजना बेला थियो मेरो अस्ट्रेलिया म म मेरो उनले आफू पन्ध्र बिस दिन जति अस्ट्रेलियामा बस्ने कुरा बताएको छ

धेरैले जीवपको फेसबुक र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरू खोजिरहेका थिए तर एएनटिएफका अनुसार जीवपलाई सामाजिक सञ्जाल नचलाउन रिहाबबाट निर्देशन आएको हुनाले उनी अहिले सामाजिक सञ्जालबाट टाढा नै छन् तर उनको आफ्नो अफिसियल च्यानल चाँडै नै आउने कुरा बाहिरिएको छ त्यसै गरी जिबपको अस्ट्रेलियापछि धेरै ठाउँमा कन्सर्ट हुने कुरा जनाएको छ अस्ट्रेलियापछि एउटा अल नेपाल कन्सर्ट हुनेछ जसमा जिबबले काठमाडौँ पोखरा लगायत देशभरका धेरै ठाउँहरूमा कन्सर्ट गर्नेछन् इभेन्ट गराउन चाहनेले एएनटिएफलाई सम्पर्क गर्न बताएका छन् नेपाल बाहेक जिबबको युएसए टुर हुने कुरा त जिबबले आफैले पनि भनेका छन् <laughs> अमेरिकापछि उनको इन्डियाको बेङ्गलोर दार्जिलिङ सिक्किम तथा दुबई र कतारमा पनि टुर हुने जनाएको छ त्यसैगरी जिबपको युकेको पबमा हुन गइरहेको टुरको बारेमा हामीले पहिला नै जानकारी दिइ नै सकेका छौँ त्यसैगरी एएनटिएफले जिबप र भितेनको कोलाबोरेसन हुने कुरा पनि जनाएको छ केही समय अगाडि जिबव र भितेनसँगै बसेको फोटो सामाजिक सञ्जालमा भाइरल भएको बाई थियो यो कुरा पनि सबैलाई थाहा छ कि जीबप भितेनका ठुला फ्यान हुन् र उनले भितेनलाई फाइनलमा भेट्न नपाएकाले दुखी थिए भितेन र जीवपको सँगै कन्सर्ट हुने हो कि या नयाँ एल्बम आउने हो त्यो भने पर्खाइको विषय नै रहेको छ त्यसका साथै एएनटिएफले जिबपको गीतहरू स्पोटिफाईमा पनि केही दिनमा आउने कुरा जनाएको छ जिबपको फ्यानहरू नेपाल लगायत अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै भएका हुनाले उनको गीतहरू स्पोटिफाईमा धेरैले खोजिरहेका छन् जुन चाँदै नै उपलब्ध हुनेछ त्यसरी नै जिबपले आफ्नो नयाँ एल्बममा पनि काम गरिरहेका छन् जुन चाँदै नै रिलिज हुनेछ उनको पहिलो गीत जस्तै पहिलो एल्बमले पनि धेरै रेकर्ड हार्ड पार्ने सम्भावना बोकेको छ उनलाई आगामी दिनका लागि शुभकामना हस्त आजलाई यति नै नयाँ खबर आएमा पक्कै पनि जानकारी गराउने नै छौँ भिडियो मन परेमा लाइक सेयर कमेन्ट गरिदिनुहोला साथै नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद